दुनियाले देख्न पाए भेट्न पाए फोटो खिच्न पाए भन्ने कलाकारहरूले अब तिनै आफ्नो शुभचिन्तकबाट गाली खानु थुकाई खानु होइन त्यो त राम्रो भएन नि. रिटायर अलिकति उमेर पाकिसकेपछि त समाजले सम्मान गर्ने हुनु पऱ्यो, समाजले उसका कृतिहरू सम्झने हुनु पऱ्यो. अनि भोलि त्यो सम्मान लिने बेलामा आज गरेका हरकतहरूले पछुतो भयो भने त्यो अत्यन्तै पीडादायक हुन्छ. त्यसले गर्दा कलाकारहरूले त्यस्तो मिठो जीवनलाई छोडेर केवल सस्तो लोकप्रियताका लागि दुई चार पैसाका लागि किन दुनियाँको गाली खानु, किन दुनियाँले चाहिँ भन्ने बाटो पार्नु नगर्नुहोस्. तपाईँहरू राम्रै कर्म गरेर पनि नाम कमाउन सकिन्छ, दाम कमाउन सकिन्छ. अरू ठुलो कानुन पनि हामीसँग छैन, तर बाहिरबाट देख्नेलाई दोरीगतिप्रति सानै यसको सबै गीत सङ्गीत सबै हेर्ने के अरे कार्यालय नै अथवा संस्था नै दोरीगतिप्रति सानो भन्ने छ. त्यो अपेक्षा गर्नु फेरि नराम्रो पनि होइन. दर्शकवृन्द, यिनै हाइलाइटसँगै आजका अतिथि र आजको विषयवस्तुको बारेमा तपाईँले थाहा पाइसक्नु भएको छ. यतिखेर हामी राष्ट्रिय लोक दोहोरी गीत प्रतिष्ठान नेपालको जुन केन्द्रीय कार्यालयमा रहेका छौँ टोखामा, हामीसँग प्रतिष्ठानका केन्द्रीय अध्यक्ष वरिष्ठ गीतकार रमेश बिजी हुनुहुन्छ. दाइ, यहाँलाई स्वागत छ. धेरै धेरै धन्यवाद. खुसी लाग्यो, तपाईँहरूलाई पनि स्वागत छ. अब हाम्रो कार्यालयस्थलमै आउनु भएको छ. हजुर, मैले स्वागत गर्नु पऱ्यो. अवश्य पनि यतिखेर बजारमा प्रहार गरिन्छ प्रतिष्ठानको नेतृत्व पङ्क्तिलाई के हेरेर बसिरहेको छ? यस्तो यत्रो विकृति विसङ्गति फैलिँदासम्म प्रतिष्ठान मौन छ भनेर चाहिँ तपाईँहरू बारम्बार सामाजिक सञ्जालमा प्रहार हुन्छ, गुनासो आउँछ. बल्ल हिजो यहाँहरूले कार्यदल पनि गठन गर्नुभएको छ, किन ढिला भयो यो काममा? होइन, यस्तो छ, हामी व्यक्ति बोल्नु र संस्था बोल्नु फरक कुरा हो. अब व्यक्तिहरू त आफ्नो किसिमको आफूलाई लागेका कुराहरूलाई जति बेला अभिव्यक्त गरे पनि हुन्छ, तर संस्थाको अभिव्यक्ति भनेको व्यक्तिको अभिव्यक्ति हुँदैन, त्यो सामूहिक रूपमा हुन्छ. त्यसको लागि बैठकहरू बस्नुपर्ने अवस्थाहरू हुन्छन्. अर्को कुरा, हामी यति बेला हामी कोरोनाकै मारमा छौँ. अहिले हामीलाई वास्तवमा भन्यो भने संस्कृति बचाउन भन्दा पनि पहिला कलाकार बचाउनु पर्ने आवश्यकता महसुस भएर हामी अहिले COVID-19 सहयोग समितिलाई नै सञ्चालन गरिरहेका छौँ. अहिले पनि हामीले राहत बाँडिरहेका छौँ. त्यसले गर्दा कलाकारहरूलाई अब यहाँ तपाईँहरूलाई थाहै छ, हजारौँ कलाकारहरू दोहोरी साँझहरू बन्द भएपछि अहिले चाहिँ बेरोजगार भएर बस्नुभएको छ. कोठा भाडाको समस्या त्यही छ. दैनिकी अब गीत गाएर खाने कलाकारहरू उहाँहरूको अवस्था त्यस्तो छ. र त्यतापट्टि हामी त्यता भुलिरहेका थियौँ. र हामीलाई अर्को पनि के सोच्थ्यो भने यो पटक 30 गीतहरू त्यति धेरै आउँदैनन् होला, किनभने सबैलाई अभाव छ भनेर. तर भइदियो के भने यहाँ अब कलाकर्मीहरूले गर्न नसक्ने भए पनि व्यापारीहरूले जसले गीत सङ्गीतलाई व्यापार गर्न चाहे उहाँहरूले कलाकारहरूलाई युज गरे. कलाकारहरूलाई पनि कसरी युज गरे भने विभिन्न तिग्रम लगाएर, होइन, त्यहाँ कलाकारहरू बाध्यात्मक परिस्थितिमा छन् कोही, होइन, अब सबै लगानी गर्न सक्ने छैनन्. उनीहरूलाई चाहिँ अब व्यापारीलाई त के छ र, व्यापार हो, उसले लोकगीत सङ्गीतलाई भएका प्रहारहरूलाई किन ध्यान दिन्छ र, होइन. तर जब गुनासाहरू आए, समाजमा शुभचिन्तकहरूले चाहिँ यसलाई पचाउन सक्नु भएन, तिजका नाममा बग्रेल्ती यस्ता गीतहरू संस्कृतिका नाममा के भइरहेछ, यो त राम्रो भएन, यसलाई हेर्ने निकाय कुन छ, राज्यले त अब राज्यको कुनै तर्फबाट यसलाई नियन्त्रणै छैन. हामी दोहोरी गीत प्रतिष्ठान भनेको फेरि राज्यका तर्फबाट त्यस्तो आधिकारिक निकाय पनि जसले दण्ड जरिवाना तोक्न सक्ने संस्था होइन. हामीले गर्न सक्ने भनेको संस्थागत रूपमा संस्थामा भएका सदस्यहरूलाई नैतिक रूपमा यस्तो नगर्नुहोस् भनेर अनुरोध गर्ने, र मानेनन् भने संस्थाबाट संस्थाले दिने सेवा सुविधाबाट वञ्चित गर्ने नै हो. अरू ठुलो कानुन पनि हामीसँग छैन, तर बाहिरबाट देख्नेलाई दोरीगतिप्रति सानै यसको सबै गीत सङ्गीत सबै हेर्ने के अरे कार्यालय नै अथवा संस्था नै दोरीगतिप्रति सानो भन्ने छ. त्यो अपेक्षा गर्नु फेरि नराम्रो पनि होइन. त्यो अपेक्षा जति गर्नुभएको छ त्यति अधिकार चाहिँ हामीलाई राज्यको तर्फबाट प्राप्त भइ नसकेकोले हामीले धेरै सोच विचार गरेर गर्नुपर्छ. हाम्रा कदमले कुनै अप्रिय घटना घट्न पनि हुँदैन. कुनै केसमा कुनै कलाकारलाई हाम्रो दबाबले उसले कुनै अप्रिय निर्णय गर्यो भने त्यो फेरि हाम्रो लागि पनि पीडादायी हुन्छ. त्यसले गर्दा सम्झाएर बुझाएरै हुन्छ भने हामी सम्झाएर बुझाएरै जाउँ भन्यौँ, र हाम्रो केन्द्रीय कमिटीको बैठक बस्नु पनि जरुरी हुन्छ. हिजो हामीले बैठक बस्यौँ. बैठक बसिसकेपछि सबैले एक किसिमले यो अलिकति बढी नै देखियो सामाजिक रूपमा, समाजमा चाहिँ यसले चाहिँ अलिकति खलल नै पुर्यायो. यसै त आउने भए त होइन, अरू गीतहरूका पनि गुनासा आउँथ्यो. केही निश्चित गीतहरूलाई चाहिँ यी गीतहरू राम्रा भएनन्, तिजका नाममा तिजको बदनाम गरियो, तिजको संस्कारलाई यसरी
गलत तरिकाले प्रयोग गरियो यो त राम्रो भएन भनेर विभिन्न धार्मिक संघ संस्थाहरू संस्कृतिसित सम्बन्धित संघ संस्थाहरू सबै एकैचोटि बोल्नुभयो त्यसमा हाम्रो ध्यान अत्यन्तै आकर्षण थियो र केन्द्रीय कमिटीको बैठक बसेर एउटा कार्यदल अहिले हामीले निर्माण गर्यौँ उपमहासचिव शिव हमालको नेतृत्वमा संयोजकत्वमा उहाँको 13 सदस्यीय कार्यदल छ र उहाँहरूले आजैका दिन पनि जुन गीतहरूको विवादित थिए उहाँहरूलाई बोलाएर फेरि भित्रको कन्टेन्ट गीतहरूमा त्यस्तो कुनै दोष लाउनु पर्ने छैन तर त्यो नाम मात्रै राख्दा पनि अलिकति व्यापारिक दृष्टिकोणले अलिकति विवादित दृष्टिकोणले अलिकति नियतमै खोट राखेर जुन नामहरू राखिएका थिए ती त्यस्ता किसिमका गीतहरूलाई उहाँहरू कलाकारहरू आउनुभयो कलाकारको पनि भोलिको जिन्दगीमा फेरि एउटा सम्मानित जीवन जिउनुपर्छ कलाकार त समाजको आदर्श हो एउटा चिनारी हो उसले समाजमा जे गर्छ यो समाजले सिको गर्छ जसलाई दुनियाँले माया गरेर भगवान् मानेका कलाकारहरूले लाई अहिले थुक्दाखेरि गाली गर्दाखेरि त्यो त कलाकारका लागि पाच्चे हुँदैन नि त त्यसले गर्दा कलाकारहरूले त्यस्तो मिठो जीवनलाई छोडेर केवल सस्तो लोकप्रियताका लागि 2-4 पैसाका लागि किन दुनियाँको गाली खानु किन दुनियाँले चाहिँ भन्ने बाटो पार्नु नगर्नुहोस् तपाईँहरू राम्रै कर्म गरेर पनि नाम कमाउन सकिन्छ दाम कमाउन सकिन्छ भनेर सम्झाउने बुझाउनका लागि आज पनि हामीले धेरै टिमहरूलाई राख्यौँ यति हो फोटो खिच्ने राख्ने यसो गरियो उसो गरियो भनेर भनिरहनु पनि जरुरी छैन किनभने कर्मले देखाउँछ भोलिका दिनबाटै हामीले त्यस्ता टपिक्सहरूलाई चेन्ज गऱ्यौँ कलाकार साथी आइदिनु भयो ठिक छ मैले चाहिँ यो अल्लाहारेपनमा अलिकति त्यो रमाइलो लगाएर गरेँ होला तर कहिले संस्कृति लिँदा लिँदै मैले संस्कारलाई पनि लिनुपर्ने रहेछ अब त्यो संस्कारसितै म जान्छु तपाईँले भनेको कुरा सही हो र अरूमा पनि यस्तो नहोस् हामीमा पनि नहोस् भन्नुभयो त्यो हाम्रो लागि राम्रो कुरा हो अब कतिपय शुभचिन्तकहरूलाई यो राम्रो लागेन होइन अनि त्यस्तो माया पाउने कलाकारहरू दुनियाँले देख्न पाए भेट्न पाए फोटो खिच्न पाए भन्ने कलाकारहरूले ले अब तिनै आफ्नो शुभचिन्तकबाट गाली खानु थुकाई खानु होइन त्यो त राम्रो भएन नि त्यसले गर्दा सम्झाउने काम भयो र कार्यदलले अत्यन्तै प्रभावकारी ढङ्गले काम अगाडि बढाइरहेको छ र त्यसको बिचमा पनि हामी कोरोनाको कामलाई पनि छोड्न भन्ने छैन अब फेरि कोरोना अहिले पनि अझै सङ्क्रमित बढ्दै जाँदा अझै अप्ठ्यारो अवस्था छ हामी सुरुमै कोरोनाको कहरमा पऱ्यौँ कतिपय हामीले आँटेका कामहरू पनि सुरु गर्न पाएका छैनौँ र यो बिचमा फेरि 30 का केही कुराहरूले चाहिँ हामीलाई अल्मलायो त्यसले गर्दा अब राम्रो हुन्छ यहाँको लगभग आधी भनौँ न 1 वर्षको कार्यकाल पनि पुरा भइसकेको छ के गर्नुभयो यहाँले र अब के गर्दै हुनुहुन्छ यो बारेमा थोरै जानकारी गर्नु होइन गर्न त केही नै पाइएन भनौँ न यो भवन सरेको मात्रै हो अहिले चाहिँ हामीले म्युजिक क्लास सञ्चालन गरेका थियौँ सुरुमै सङ्गीतको कक्षा बिहान सङ्गीत क्लास चल्छ अब नृत्यका क्लासहरू सुरु हुन्छन् होइन हामीले यसलाई पाठशालाका रूपमा पनि अगाडि बढाउँदै थियौँ त्यो पनि यही कोरोनाका कारणले रोकिरहेको छ र हामीले गऱ्यौँ भन्ने हो भने अब अहिले गरेको एउटा काम चाहिँ लोक सङ्गीत सहकारी बहुद्देश्य सहकारी संस्था दर्ता गऱ्यौँ र यसको सेयर बाँडफाँड सुरु भएको छ सेयर आह्वान गरिएको छ र अब यो सेयर यो सहकारी चलेपछि सहकारीसँगै अब केही आर्थिक आम्दानी पनि संस्थालाई होस् कलाकारहरूको रकम पनि बचत होस् र त्यसको लाभांशले भोलि कलाकारहरूलाई पनि राम्रो होस् भन्ने हेतुले सहकारी सञ्चालनमा छ अब सञ्चालन सुरु हुँदैछ यसको 3 महिनापछि हामीले साधारण सभा राखेर सहकारी सञ्चालन गर्छौँ र क्लासहरू अब कोरोनाको चाहिँ सन्तास अलिक कम भयो भने क्लासहरू सञ्चालन हुन्छन् र हाम्रो हामीले यसलाई एउटा सङ्ग्रहालयका रूपमा पनि स्थापित गर्ने बाजागाजाहरूको पनि व्यवस्थापन गर्ने यी सबै कामहरू चाहिँ अहिले आन्तरिक रूपमा गर्दैछौँ अहिलेलाई चाहिँ कोरोनाकै कारणले कलाकारहरूलाई नै बचाउनका लागि कलाकारहरूकै अप्ठ्याराहरूमा चाहिँ कसरी साथ दिने भन्ने कुरामा मात्रै हामी सीमित छौँ जस्तो यहाँले 30 लेख्नुभयो गीत तिमी र म स्कुल जाँदा खाजा खाने ठाउँबाट चिन्यौ दिदी भाइ बहिनीको माइती गाउँबाट यस्ता गीतहरू यहाँले कालचै 30 गीतहरू रचना गर्नुभएको थियो अहिलेका 30 गीतहरूमा विकृति जुन रूपमा यहाँले भनिसक्नुभयो यो वर्ष यहाँले रचना गर्नुभएको छ छैन 30 गीत पनि लेख्नु भएको छैन होइन मैले यो वर्ष चाहिँ कोरोनाकै कारणले मैले यतातिर त्यति ध्यान दिन पनि पाइनँ जिम्मेवारी बढी थियो मलाई एउटा डर के थियो भने यो अभावमा यो विक्षिप्त मानसिकता भएको बेलामा मेरा हजारौँ कलाकार भाइ बहिनीहरूले कुनै गलत निर्णय लिइदिए भने होइन अथवा कतै लागिदिए भने त्यो बेलामा चाहिँ कुनै खराब बाटो लिइदिए अथवा आफ्नो ज्यानकै प्रवाह गरेनन् भने त्योभन्दा दुःखदायी क्षण कुनै नै हुन्थेन त्यसले गर्दा हामी जिम्मेवार ठाउँमा भएको हुनाले नै त्यतापट्टि लागियो गीत सङ्गीततिर म त्यति समय दिन सकिनँ
तर पछिल्लो पछि पटक एउटा गीत गर्ने कि भनेर सल्लाह चाहिँ भइराछ तीजकै बेलामा त्यसलाई व्यापारिक होइन कि अब तीजको एउटा मर्म बचाऊ भनेर गर्ने सोचमा चाहिँ म छु हो वास्तवमा के थियो भने हाम्रो परिवेश हामीले देखेको परिवेश हाम्रो आमाहरूले भोगेको तीज तीजको परिवेश अर्कै थियो त्यो हामीले देखेर आयौँ त्यसले गर्दा हामीलाई तिस्तो नै हो जस्तो लाग्छ होइन तर पछिल्लो पटक अब जब प्रविधिहरूको विकास भयो सञ्चारको विकास भयो त्यसपछि टिकटकहरूदेखि सबै कुराको विकास भयो यहाँ के भयो भने गीत सुन्ने भन्दा नि देखाउने हेर्ने चर्चा कमाउने बढी भयो अनि यो भिडमा चर्चा कमाउनका लागि आफूलाई देखिनका लागि अरूको अगाडि चाहिँ बदनामै भए पनि गुमनाम नहुनका लागि अब केही पक्षले तीज गीतलाई अब समय सापेक्ष रूपमा अगाडि बढ्दै जाँदा यसलाई सिँगार्दै जानु नराम्रो कुरा त होइन त्यसलाई बिगार्दै जानु अथवा यसको पुरै आकार प्रकार नै बिग्रने गरेर होइन पर्व पर्व विशेष गीतहरूको त्यो संस्कारलाई चटक्कै छोडेर जुन हरकतहरू गरिएका छन् त्यो चाहिँ वास्तवमा यो नेपाली लोकगीत मौलिक लोकगीत सङ्गीतमाथिको त पर्व गीतहरूमाथिको त प्रहार नै हो त्यसले गर्दा अब हामी त परिवेशमा हुर्केको हुनाले यो पटक्कै चित्त बुझ्दैन तर फेरि यो अब यसलाई व्यवसाय पनि गर्नुपर्ने योबाट बाँच्नु पनि पर्ने हुनाले कलाकारले अलिअलि आफ्नो बौद्धिक चातुर्यता त प्रयोग गर्नुभएको छ अब नाम राख्ने कुरामै ध्यान चट्टै कसैको ध्यान जाओस् के रहेछ र भनेर हेरिहालोस् झुक्किएर भए पनि त्यो भित्र पसोस् भन्ने हेतुले गरिएका त्यो चातुर्यता हो त्यसले गर्दा मैले के भन्छु भने कलाकारले अहिलेको यो जीवन मात्रै अहिलेको यो जीवन मात्रै छैन नि त भोलि रिटायर अलिकति उमेर पाकिसकेपछि त समाजले सम्मान गर्ने हुनु पऱ्यो समाजले उसका कृतिहरू सम्झने हुनु पऱ्यो अनि भोलि त्यो सम्मान लिने बेलामा आज गरेका हरकतहरूले पछुतो भयो भने त्यो अत्यन्तै पीडादायक हुन्छ त्यसले गर्दा मैले चाहिँ मेरो हार्दिक अनुरोध के रहन्छ भने संस्थागत रूपमा आक्रोशित भएर कसैले गाली गर्यो करायो भनेर कसैले केही कुरा बोल्दैमा आत्तिएर निर्णय गर्न त हुँदैन हामीले त्यो गर्दा पनि गर्दैनौँ त्यो अब अधिकार छ कसैलाई मन नपरेर कसैलाई संस्था मन नपरेर कसैलाई व्यक्ति मन नपरेर कसैले कहीँबाट दुई चारवटा टिका टिप्पणीहरू गर्न सक्छ तर हामी जे निर्णय गर्छौँ त्यो गम्भीर रूपमा गर्छौँ र त्यसलाई कार्यान्वयन गर्छौँ भन्ने कुरामा चाहिँ म विश्वास दिलाउन चाहन्छु हुन्छ यो महत्त्वपूर्ण समय दिनुभयो अन्त्यमा के भन्नुहुन्छ धेरै खुसी लाग्यो तपाईँहरू कार्यालय भवनमा आउनुभएको छ अवस्था यस्तो छ अब हामीले भवन बनायौँ यसलाई अब भित्र यसलाई आन्तरिक रूपमा पनि सबै कुराको प्रबन्धन गरेर राख्नु छ कलाकारहरूलाई हामीले एकत्रित गरेका छौँ कलाकारहरूकै विषयमा पनि भोलि के गर्ने अबको बेला भनेर सोच मग्न छौँ अन्यलग्रस्त समय छ फेरि सुरक्षित बस्नुपर्ने पनि बेला छ चाहेर पनि भनेको ठाउँमा जाने ग्यादरिङ गर्ने अवस्था छैन त्यसले गर्दा सबैलाई सुरक्षित रहनका लागि सबैलाई अनुरोध गर्छु हामी पनि आफ्नो तर्फबाट सुरक्षित बसौँ नेपाली लोकगीत सङ्गीत आज को अवस्थामा यो अवस्थामा जति जुन मानसिकतामा हामीले तयार गरेर आयौँ यसलाई सुधारेर हामी गीत सङ्गीतकै व्यापार गर्दा पनि गीत सङ्गीतको मर्म नमारेर व्यापार गरौँ र लोकगीत सङ्गीतलाई नेपाली गीत सङ्गीतलाई साह्रै माया गर्नुभएको छ दर्शक श्रोताहरूले माया गरिरहनुहोस् र नितान्त भनियो भने दोहोरी गीत प्रतिष्ठानलाई पनि जुन माया गर्नुभएको छ हामीलाई यहाँहरूकै माया र सद्भावले हामी अगाडि बढिरहेका छौँ र यहाँहरूको लागि जुन नरमाइलो लागेको छ तीजको पर्वको बिचमा कलाकारहरूले गरेका हरकतहरू कतिपय हरकतहरू यहाँलाई मिठो लागेको छैन हामीलाई पनि संस्थागत रूपमा मिठो लागेको छैन र यसलाई रोक्नका लागि नैतिक रूपमा त्यसपछि संस्थागत रूपमा जुन कार्यहरू गर्नुपर्छ त्यसको लागि हामी निरन्तर छौँ र सकेसम्म हामी सरकारसित पनि गुहार मागेर एउटा सङ्गीत विकास बोर्ड गठन गर्न पाए त्यसलाई चाहिँ एकद्वार प्रणालीबाट गीत सङ्गीत बजारमा गए कमसेकम समाजमा अपाच्य शब्दहरूको प्रयोग जान्थेन भन्ने कुराले कुरामा चाहिँ हामीले ध्यान केन्द्रित गरिरहेका छौँ संस्कृति मन्त्रीज्यूसँग अब केही दिनमा भेट्ने कार्यक्रम पनि रहेको छ निवर्तमान अध्यक्ष बद्री पङ्गिनीज्यूले यसको तालमेल मिलाउँदै हुनुहुन्छ र हामी सबै एउटा डेलिगेसन उहाँसम्म जाँदैछौँ र समाजमा के भइरहेको छ राजनीतिक तवरबाट राज्यका तवरबाट पनि हेर्न जरुरी छ र उहाँहरूले पनि हेर्दै हुनुहोला त्यही हो अब यो हाम्रो मौलिक सम्पत्ति हो हाम्रो धन हो यसलाई बिगार्ने यसमाथि यसलाई व्यापारको रूपमा प्रयोग गरेर यसको सुन्दरता बिगार्ने काममा कसैले नि गर्नु हुँदैन त्यही माथि सच्चा स्रष्टाले त यो त महापाप हुन्छ आफ्नो संस्कृतिमाथिको खेलवाड एउटा आमा सङ्गीत हो आमा संस्कृति हो त्यो माथिको खेलवाड चाहिँ अत्यन्तै अपाच्य अत्यन्तै अशोभनीय हुन्छ सबै स्रष्टा सर्जकहरूलाई मेरो अनुरोध छ नैतिकताभन्दा ठुलो कानुन केही पनि हुँदैन एउटा सर्जकको लागि हामी नैतिकवान बनाऊ र सेल्फ डिटर्मिनेसन लिउँ म एउटा सच्चा नेपाली लोकगीत सङ्गीतको रक्षक हो भक्षक होइन त्यसैले मैले यसको रक्षा गर्नुपर्छ बरु म नबाँचेर पनि यसलाई बचाउनुपर्छ भन्ने मनसाय लिउँ तर यसलाई
के अरे मारे भए पनि लोक संगीतलाई बेचेर भए पनि म बाँच्नु पर्छ यसलाई मारेर भए पनि म बाँच्नु पर्छ भन्ने त्यो स्वार्थी भावनाले गर्दा हाम्रो आफ्नो मौलिकता हामीलाई पुर्खाले छोडेको विरासतमाथि यो एक किसिमको प्रहार गर्ने काम नगरौँ यही अनुरोध गर्छु थ्याङ्क यू।